नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2079 साल भाद्र महिनाको 26 गते आइतबारको दिनबाट स्वर श्राद्ध सुरु हुँदैछ। यानि कि कुन तिथिको श्राद्ध कति बजेसम्म रहेको छ र कुन श्राद्ध कति गति गर्ने यहाँहरूको माझमा जानकारी दिन्छु। वास्तवमा यो श्राद्ध भन्न बित्तिकै मामा घरको तीन पुस्तालाई सम्झिने दिन हो, त्यसै गरी आफ्नो घरको तीन पुस्तालाई तर्पण दिने विशेष समय हो। यो समय भनेको आफ्नो कुल र वंशलाई चाहिँ तपाईँको चाहिँ जीवित राख्नको लागि, वंश वृद्धि गर्नको लागि, सन्तान सुखको लागि, पारिवारिक सुखको लागि, जीवनमा उन्नति र प्रगतिको लागि श्राद्ध गर्ने गरिन्छ। किनभने दिवंगत आत्मालाई जबसम्म हामीले खुसी बनाउन सक्दैनौँ तबसम्म हामी खुसी हुन सक्दैनौँ। बरु देवतालाई प्रसन्न गराउन सजिलो छ, मृत आत्मालाई खुसी बनाउन धेरै गाह्रो छ। त्यसकारण हामीले यो श्राद्धको समयमा कुन तिथिको श्राद्ध कहिले गर्ने, कति बजीसम्म तिथि श्राद्ध रहेको छ, सम्पूर्ण जानकारी दिन्छु। औँसीमा जन्मेको श्राद्ध कहिले गर्ने, त्यसै गरी पूर्णिमामा जन्मेको श्राद्ध कहिले गर्ने, दुर्घटनामा मृत्युवरण गरेका मानिसहरूको श्राद्ध कहिले गर्ने, घरभन्दा बाहिर विदेशमा रहने व्यक्तिहरूले श्राद्धमा के गर्ने, विशेष गरेर पूर्णिमाको समयमा मृत्युवरण गरेका व्यक्तिहरूको श्राद्ध कहिले गर्ने, विविध श्राद्ध सम्बन्धी जानकारी हामी तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। त्यसकारण 2079 साल भाद्र महिनाको 26 गतिबाट प्रतिपदा जुन रहेको छ कृष्ण पक्ष, असोज महिनाको कृष्ण पक्ष प्रतिपदा पहिलो श्राद्ध रहेको छ। त्यसकारण यो भाद्र महिनाको 26 गतिको दिनमा तपाईँले चाहिँ प्रतिपदा र द्वितीय दुईटी श्राद्धहरू गर्नुपर्ने हुन्छ। यो दिनमा दिउँसो 2:19 भन्दा अगाडि प्रतिपदा श्राद्ध रहेको छ, दिउँसो 2:19 भन्दा पछाडिको समयमा द्वितीय श्राद्ध रहेको छ। त्यसकारण यहाँले चाहिँ प्रतिपदा र द्वितीयको श्राद्ध चाहिँ भाद्र महिनाको 26 गते आइतबारको दिनमा गर्नुपर्ने अवस्था देखिन्छ। त्यसै गरी भाद्र महिनाको 27 गते तृतीय श्राद्ध परिरहेको छ र भाद्र महिनाको 27 गते तृतीय श्राद्ध दिउँसोको 1:13 भन्दा पछाडिको समयमा परेको छ। त्यसकारण दिउँसोको समय 1:13 भन्दा पछाडिको समयमा तृतीय श्राद्ध गर्न सकिन्छ। र त्यसै गरी भाद्र महिनाको 28 गतेको दिनमा चतुर्थी श्राद्ध परिरहेको छ। भाद्र महिनाको 28 गते 12:34 भन्दा पछाडि तपाईँको चाहिँ भाद्र महिनाको 28 गतेको दिनमा चतुर्थी श्राद्ध गर्न सकिन्छ। त्यसै गरी भाद्र महिनाको 29 गते पञ्चमी श्राद्ध परिरहेको छ। भाद्र महिनाको 29 गते दिउँसोको समय 12:24 पछाडि रहेको छ पञ्चमी श्राद्ध। त्यसकारण दिउँसोको समयमा श्राद्ध गर्ने राम्रो मानिन्छ। भाद्र महिनाको 29 गते पञ्चमी श्राद्ध 12:00 र यहाँले चाहिँ 24 भन्दा पछाडिको समयमा गर्न सक्नुहुन्छ। त्यसै गरी भाद्र महिनाको 30 गतेको दिनमा षष्ठी श्राद्ध रहेको छ, 12:45 भन्दा पछाडिको समयमा गर्न सकिन्छ। भाद्र महिनाको 30 गते षष्ठी श्राद्ध 12:45 भन्दा पछाडि। त्यसै गरी भाद्र महिनाको 31 गते श्राद्ध परिरहेको छ सप्तमी श्राद्ध, भाद्र महिनाको 31 गते सप्तमी श्राद्ध गर्न सक्नुहुन्छ र उक्त श्राद्ध चाहिँ रहेको छ दिउँसोको समय 1:26 भन्दा पछाडिको समयमा यहाँले गर्न सक्नुहुन्छ। त्यसकारण भनिन्छ श्राद्ध दिउँसोको समयमा गर्नु राम्रो मानिन्छ। भाद्र महिनाको 31 गते सप्तमीको श्राद्ध दिउँसो 1:26 पछाडि गर्नुहोला र असोज महिनाको 1 गते विश्वकर्मा पूजा गर्ने दिन हो। त्यसकारण विश्वकर्मा पूजा गर्ने दिन भएको हुनाले यो दिनमा कुनै पनि श्राद्धहरू रहेका छैनन्। यो दिनमा विशेष गरेर असोज महिनाको 1 गते श्राद्ध नपरेको जानकारी गराउन चाहन्छौँ। त्यसै गरी असोज महिनाको 2 गतेको दिनमा अष्टमी श्राद्ध परिरहेको छ। यो दिनमा दिनभर तपाईँले अष्टमी श्राद्ध गर्न सक्नुहुन्छ र भाद्र महिनाको 3 गतेको दिनमा नवमी तिथिको श्राद्ध गर्न सक्नुहुन्छ। भाद्र महिनाको 3 गते नवमी श्राद्ध परिरहेको छ। भाद्र महिनाको 4 गते दशमी श्राद्ध परिरहेका छन्। भाद्र महिनाको 5 गते एकादशी श्राद्ध परिरहेको छन्। भाद्र महिनाको 6 गते द्वादशी श्राद्ध परिरहेका छन्। भाद्र महिनाको 7 गते त्रयोदशी श्राद्ध परिरहेका छन्। भाद्र महिनाको 8 गते चतुर्दशी श्राद्ध परिरहेका छन्। भाद्र महिनाको 9 गते औँसी श्राद्ध रहेको छन्। र अर्को कुरा के हो भन्नुहुन्छ भने अन्तिममा बाँकी रहेका छुटेका रहे पएका श्राद्ध भाद्र महिनाको 9 गते औँसीकै दिनमा गर्नुपर्ने हो र त्यसै गरी अकालमा मृत्युवरण गरिएका श्राद्धहरू भाद्र महिनाको 8 गते चतुर्दशी तिथिका दिनमा यहाँले गर्न सक्नुहुन्छ। अकाल मृत्युवरण शस्त्र अस्त्र आदिबाट तपाईँको दुर्घटनाग्रस्त भएर मृत्युवरण गरेका व्यक्तिहरूको भाद्र महिनाको 8 गते चतुर्दशी
एकादशी तिथि को दिन में गर्न सक्नुहुन्छ र बाँकी रहेका छुटेका र औँसी श्राद्ध भनेको भाद्र महीना को नौ गति को दिन में तपाईले गर्न सक्नुहुन्छ। अनि भाद्र महीना को विशेष गरेर तपाईले चाहिँ दुई असोज महीना को दुई गति को दिन में बुआ को श्राद्ध यो पूर्णिमा को दिन में मृत्युवरण गरेका को असोज महीना को दुई गति गर्न सक्नुहुन्छ र त्यसैगरी पूर्णिमा को आमा को मृत्युवरण गरिरहेका व्यक्तिहरुको चाहिँ असोज महीना को तीन गते श्राद्ध परिरहेको छ। यो अनुसार तपाईहरु श्राद्ध गर्न सक्नुहुन्छ। वास्तवमा श्राद्ध गर्ने व्यक्तिहरुले श्राद्ध को समय में माछा मासु लसुन प्याज जस्तो चीजहरु खानु हुँदैन। सकभर माछा मासु लसुन प्याज जस्ता चीजहरु वर्षैभरि नखाँदा राम्रो। जन यो श्राद्ध को समय में खान भएन। यदि श्राद्ध को समय में यहाँले खानै पर्ने बाध्यता भयो भने पनि श्राद्ध गर्नको अगाडि पछाडी यहाँले चाहिँ नखानु राम्रो मानिन्छ। श्राद्ध हुनुभन्दा अघिल्लो दिनबाट देखि नै एक छक्की रहनु राम्रो हुन्छ। कपाल छौरा गर्नुपर्ने हुन्छ। त्यसरी यहाँले श्राद्ध गर्नुपर्छ। र विदेशमा हुनुहुन्छ बाहिर हुनुहुन्छ भने पनि यहाँले यो दिनमा तर्पणहरू दिएर दिवंगत आत्माको कामना गर्दै श्राद्धहरू यहाँले चाहिँ सम्झिएर पनि गर्न सक्नुहुन्छ। तपाईको देशकाल परिस्थिति समय अनुसार यहाँले चाहिँ त्यो दिनमा शुद्ध भएर श्राद्धको लागि चाहिँ स्मरण गर्नुभयो भने पनि राम्रो हुन्छ। त्यसकारण श्राद्धको समयमा तपाईले बुझ्नुपर्ने कुरा के भन्दा घरमा सरसफाइहरू गर्नुपर्छ। घरमा शुद्धिकरणहरू हुनुपर्छ। घरमा अनावश्यक फोहोरहरू हुनु हुँदैन। घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नुपर्ने हुन्छ। र यो श्राद्धको समयमा हामीले चाहिँ विशेष गरेर नियमित दैनिक पूजाहरू बाहेक अन्य पूजाहरू चाहिँ गर्नु हुँदैन। यी कुराहरू हामीले विशेष बुझ्नुपर्छ। यो श्राद्धको समयमा हामीले दुखी गरिबी असहायलाई दान गर्नु सिधाहरू दान गरिदिनु राम्रो मानिन्छ। त्यसकारण हामीले चाहिँ यो श्राद्धको समयमा दिवंगत आत्माको कामना गर्दै दियो बत्तीहरू बालिदिनु पनि राम्रो र शुभ मानिन्छ। यसरी तपाईँले श्राद्धको लागि चाहिँ यी कामहरू गर्न सक्नुहुन्छ। यी प्रक्रियाहरू गर्न सक्नुहुन्छ। त्यसकारण तपाईले बुझिहाल्नुभयो भाद्र महिनाको 26 गतिबाट श्राद्ध सुरु भए 26 गतिको दिनमा प्रतिपदा र तृतीयको श्राद्ध रह्यो। 27 गते तृतीय श्राद्ध 28 गते चतुर्थी श्राद्ध 29 गते पञ्चमी श्राद्ध 30 गतिको दिनमा षष्ठी श्राद्ध र 30 गतिको दिनमा षष्ठी श्राद्ध 31 गतिको दिनमा सप्तमी श्राद्ध रहेको छ र असोज महिनाको एक गति श्राद्ध छैन। 2 गतिको दिनमा अष्टमी श्राद्ध 3 गतिको दिनमा नवमी श्राद्ध 4 गतिको दिनमा दशमी श्राद्ध त्यसै गरी 5 गतिको दिनमा एकादशी श्राद्ध 6 गतिको दिनमा द्वादशी श्राद्ध 7 गतिको दिनमा त्रयोदशी श्राद्ध र 8 गतिको दिनमा चतुर्दशी श्राद्ध रहेको जानकारी गराउन चाहन्छु। र 9 गतिको दिनमा रहे परेका छुटेका र औँसीको श्राद्धहरू गर्ने समय रहेको छ। यसरी श्राद्ध गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनु होला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने यहाँले 9847444095 9805607557 फोन गर्नुहोला। ग्रह दशा हेराउन चाहनुहुन्छ भाइबर अथवा वाट्सएपमा यहाँले म्यासेज गर्नुहोला अथवा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाकी चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुखमय बितोस्। नमस्ते। जय हवस्।